अन्तत लगानीकर्ताहरूको लामो समयको पर्खाइ पश्चात रिलायन्स स्पिन मिल्स कम्पनी लिमिटेडले नेपाली आइपिओ इतिहासकै सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गर्नको लागि अनुमति पाउन सफल भएको छ। यो सँगै नेपाल हिटपत्र बोर्डले नयाँ कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न स्वीकृति प्रदान गर्न सुरु गरेको छ। तर सुरुवात भने एकदमै खराब भएको छ। भर्खरै मात्र आएको सूचना अनुसार अब नयाँ कम्पनीहरू ज जसले 100 रुपियाँ अङ्कित मूल्यमा मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेका छन् र 100 रुपियाँभन्दा बढी बुक भ्यालु छ त्यस्ता कम्पनीहरूले मात्र आइपिओ निष्कासन गर्न अनुमति दिने भनेको थियो। तर नेपाली आइपिओ इतिहासकै सबैभन्दा महँगो मूल्यमा त्यो पनि नाफाभन्दा 7 गुणा बढी दायित्व भएको यानि लाइबिलिटिज एकदमै बढी भएको कम्पनीलाई त्यसमाथि बुक बिलिङ विधिबाट आइपिओ निष्कासन गर्न अनुमति दिएर सुरुवात भएको छ, जुन एकदमै खराब सुरुवात भन्दा हुन्छ। आजको यो भिडियोमा हामीले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता भर्नुपर्छ, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको आइपिओ भर्नु कतिको उचित होला त, हामीले नाफा कमाउने सम्भावना कतिको रहला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू लामो समयदेखि आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। निकै नै लामो समयको पर्खाइ पश्चात रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि नेपाल हिटपत्र बोर्डबाट भर्खरै मात्र स्वीकृति पाएको छ। बुक बिल्डिङ प्रक्रियामा रहेको यस कम्पनीलाई बोर्डले करिब 60% हुन आउने 11,55,960 आइपिओ निष्कासन गर्नको लागि स्वीकृति प्रदान गरेको छ। यो कम्पनीले बुक बिल्डिङ विधिवत आइपिओ निष्कासन गरेको हुँदा हामीले यसमा 10 किताले नभई न्यूनतम 50 किताको दरले आवरण दिनुपर्ने हुन्छ। यसर्थ 50 किताको दरले आवरण दिँदा यो कम्पनीको आइपिओमा भाग्य मानी 23,119 लगानीकर्ताहरूले मात्र 50 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने 10 जना भाग्य मानी लगानीकर्ताहरूले 1-1 किता थप गरी 51 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछन्। यसरी आइपिओ निष्कासन गर्न अनुमति पाएको यस कम्पनीले अब केही दिनभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि निष्कासन मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ भने कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गर्नेछ। यसरी पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीलाई छुट्याएर सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सम्भवत वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले यो महिनाको अन्तिमसम्ममा यो कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। तर सर्वसाधारण लगानीकर्ताहरूले भने लगभग भरो महिनाको दोस्रो तेस्रो हप्तासम्म आवरण दिन सकिने देखिन्छ, त्यो पनि छिटो भयो भने। यसरी अनुमति पाएको यस कम्पनीले अब लगानीकर्ताहरूमा 820 रुपियाँ 80 पैसा प्रति किताको दरले आइपिओ निष्कासन गर्नेछ, यानि इतिहासकै सबैभन्दा महँगो मूल्यमा यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। जसअनुसार यो कम्पनीमा हामीले 50 किता मात्रै सेयर खरिद गर्नको लागि करिब 41,040 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यसरी यस कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताको दरले हुन आउने करिब 94,88,11,968 रुपियाँ बराबरको 11,55,960 आइपिओ निष्कासन गर्न लागेको छ, जुन आइपिओ सङ्ख्या भने एकदमै कम रहेको छ। तर आइपिओको मूल्य भने इतिहासकै महँगो मूल्य रहेको छ। तर नेपाली लगानीकर्ताहरू एकदम इमान्दार हुनुहुन्छ। जति महँगोमा आइपिओ निष्कासन गर्ने कम्पनी जति कमजोर कम्पनी भए पनि आइपिओ भर्ने गर्नुहुन्छ। यसर्थ यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवरण पर्ने सम्भावना अहिलेदेखि नै देखिन्छ। तर तपाईँहरू यो कम्पनीको आइपिओमा आवरण दिने सोचमा हुनुहुन्छ, बल्ल तल्ल नयाँ कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको छ, जसरी भए पनि भर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने एकपटक यो कम्पनीको बारेमा राम्रोसँग अध्ययन गर्नुहोला। यो कम्पनीको वित्तीय अवस्थाहरू एकदमै कमजोर रहेको छ र जुन आइपिओ प्राइस रहेको छ त्यो अनुसार त झन् निकै कमजोर नै रहेको छ। त्यसकारण सकेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनुपूर्व केही सोच्नुपर्ने देखिन्छ। यो कम्पनीको आइपिओ प्राइस नै कम्पनीको बुक भ्यालुको 3 गुणा भन्दा हाई भइसके पछाडि नयाँ नियम लिएर अब प्रिमियम मूल्य र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूको आइपिओ प्राइस जति हुन्छ मार्केट प्राइस यानि ओपनिङ प्राइस नै त्यति नै हुनेपर्छ भनेर नियम बनाएको छ, जुन यो कम्पनीको बुक बिल्डिङ विधिको 3 गुणा भन्दा हाई प्राइस भएको कारणले नै यो नियम आएको देखिन्छ। यसरी कम्पनीको आइपिओमा उच्च चलखेल भएको देखिन्छ। त्यसकारण यो जस्तो कमजोर कम्पनीहरूमा सकेसम्म तपाईँहरूले आवेदन नदिनुहोला। 2-4 महिना लगानी गर्नुभयो, केही दिन तपाईँहरूले राख्नुभयो भने थोरै तिनो भए पनि नाफा कमाउने सम्भावना पक्कै पनि बढ्नेछ, किनभने
ठुला लगानीकर्ताहरूले यस्ता कम्पनीलाई माथि उठाइदिन्छन्। आफूहरू नाफामा गइसके पछाडि मार्केट प्राइस डाउन गराउने देखिन्छ, जुन अहिलेदेखि मात्र नभएर पहिलेदेखि नै चलिआएको रीति हो। नेपालमा एकदमै कमजोर कम्पनीहरूले आइपिओ निष्कासन गर्दा पनि ठुला लगानीकर्ताहरूले त्यस्ता कम्पनीलाई उचालेर अत्याधिक हाई मूल्यसम्म पुर्याउने गरेको देखिन्छ, र हाई मूल्यमा किन्ने लगानीकर्ताहरू पछि त्यो कम्पनीको मार्केट प्राइस डाउन भइसके पछाडि एकदमै घाटामा गएको पनि हामीले धेरै देखेका छौँ। यसर्थ यो कम्पनीको आइपिओमा आवरण दिनुपूर्व तपाईँहरूले पनि केही सोच्नुहोला। हामीले अर्को भिडियोमा यो कम्पनीको वित्तीय अवस्थाको बारेमा, कम्पनीमा लगानी गर्नु कतिको रिस्क छ भन्ने बारेमा सम्पूर्ण जानकारीमूलक भिडियो ल्याउनेछौँ। यदि तपाईँहरू त्यो भिडियोको पर्खाइमा हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। तर जे होस्, जसरी भए पनि नयाँ कम्पनीलाई आइपिओ निष्कासन गर्न अनुमति भने लामो समय पश्चात दिन सुरु गरेको छ। यसमा तपाईँहरू खुसी हुनुहुन्छ या हुनुहुँदैन त्यो पनि कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।